जर्मन शिक्षक रिचर्ड सरम्यानले सन् 1909 पहिलो पटक ल्याएको होस्टेलको अवधारणा अहिले विश्वभर फैलिसकेको छ। नेपालमा भने करिब 2 दशक अघि यसको सुरुवात भएको पाइन्छ। छोटो अवधिमै नेपालमा होस्टेलको अवधारणाले व्यावसायिक रूप लिइसकेको छ। होस्टेलहरूको संख्यात्मक वृद्धिसँगै यसलाई व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले विक्रम सम्वत 2066 सालमा यसको छाता संगठन गठनको गृह कार्य भएको थियो। किरण राज भण्डारीको अध्यक्षतामा 7 सदस्यीय कार्यकारी बोर्ड गठन पश्चात 2069 साल वैशाख 18 गते नेपालका होस्टेलहरूको छाता संगठन नेपाल होस्टेल व्यवसाय संगठनको काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता भएको हो। सामान्यतया होस्टेल भन्नाले विद्यार्थीहरूका लागि खाने बस्ने सुविधा भएको छात्र छात्रावास भन्ने बुझिन्छ, तर यसको अर्थ अझ व्यापक छ। होस्टेल एउटा सेवामूलक व्यवसाय वा उद्योग हो जसले सेवा उत्पादन र त्यसको वितरण गर्छ। यसलाई हस्पिटालिटी इन्डस्ट्रीका रूपमा पनि बुझिन्छ। नेपाल होस्टेल व्यवसाय संगठनको गठन भएदेखि आजसम्म संगठनले यो व्यवसायलाई यसको व्यापक अर्थ अनुरूप नै सेवा उत्पादन र वितरण गर्दै आएको छ। 2069 असार 1 गते संस्थाको प्रारम्भिक साधारण सभा सम्पन्न भयो। 1 वर्षको अवधिमा होस्टेल सञ्चालन सम्बन्धी मापदण्ड, आचार संहिता, फी रेटको निर्धारण, संस्थाको कार्यालय स्थापना, जिल्ला र इकाइ कमिटीहरू गठन जस्ता कार्यहरू उपलब्धिका रूपमा रहे। पछि संगठनलाई नेपाल होस्टेल एसोसिएसन नामाकरण गर्दै 2070 भदौ 1 गते प्रथम साधारण सभा सम्पन्न भयो र यसले राजीव जोशीको अध्यक्षतामा नयाँ कार्य समितिको गठन गर्यो र अघिल्लो कार्य समितिले थालनी गरेका कार्यलाई निरन्तरता दिँदै संस्थाको आन्तरिक विकास र बाह्य सम्पर्क विस्तारमा ठूलो योगदान दियो। 2073 वैशाख 25 गते संस्थाको इतिहासमा पहिलो पटक प्रजातान्त्रिक पद्धतिबाट सुभाष कोइरालाको अध्यक्षतामा नयाँ नेतृत्व चयन भएको छ। अनिवार्य रूपमा 1 जना महिला उपाध्यक्ष हुनै पर्ने प्रावधान स्थापित भएको छ। यो कार्य समिति निर्वाचनका बेला जाहेर गरेका प्रतिबद्धता अनुरूप संस्थागत विकास र विस्तारका लागि लागिरहेको छ। काठमाडौँ, ललितपुर, चितवन, कास्की र मोरङ गरी 5 जिल्लामा हालसम्म एसोसिएसनका शाखा विस्तार भएका छन्। बाँके, काभ्रे पोलाञ्चोक, झापा, भक्तपुर लगायतका जिल्लाहरू एसोसिएसनमा आबद्ध हुने क्रममा छन्। देशभर हाल करिब 600 होस्टेल सञ्चालनमा छन्। यसका लागि 65-72 करोडको लगानी गरिएको अनुमान छ। यस व्यवसायमा लगानीकर्ता बाहेक 2400 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यी कर्मचारीका लागि मासिक तलब भुक्तानी करिब 1,68,00,000 हुने गर्छ। त्यस्तै नेपाल सरकारका निकायहरू घरेलु तथा साना उद्योग, कम्पनी र वडा कार्यालयमा दर्ता गराई नियमित राजस्व पनि तिर्दै आएको छ। करिब 27,000 विद्यार्थीहरूले होस्टेल सेवा लिइरहेका छन्। लगानी, रोजगारी र विद्यार्थीहरूले पाएको सेवाले नै होस्टेल व्यवसायले पुर्याएको योगदान प्रष्ट्याएको छ। शिक्षाका लागि योगदान अझ विशेष छ। न्यूनतम शुल्कमा विद्यार्थीहरूले यस्तो सेवा पाइरहेका छन्। स्थान, बनावट, सेवा र सुविधालाई ध्यानमा राख्दै एसोसिएसनले तोकेको न्यूनतम मासिक शुल्क छात्रका लागि ₹8,500 र छात्राका लागि ₹7,500 छ। यसलाई 1 दिनको मूल्यमा रूपान्तरण गर्दा छात्रका लागि ₹283 र छात्राका लागि ₹250 पर्न आउँछ। यसमा विद्यार्थीहरूले खाने, बस्ने र उनीहरूले खोजे जस्तो पढ्ने वातावरण पाइरहेका छन्। यसबाहेक होस्टेलबाट विद्यार्थीहरूले थुप्रै फाइदा लिन सक्छन्। ती हुन् समय व्यवस्थापन, कम लगानी, विभिन्न भागबाट आएका साथीहरूबीच फरक भाषाशैली, खानपान र संस्कृतिको आदान प्रदान, सामूहिक अध्ययनको अवसर, बौद्धिक विकास, यातायातको सहज पहुँच र कलेज पुग्न सुविधा, शैक्षिक तथा पारिवारिक वातावरण, पत्र पत्रिका लगायतका अध्ययन सामग्री र इन्टरनेटमा पहुँच, तालिका अनुसारको खाना र स्वास्थ्य लाभ, घरबाट टाढा रहे पनि अभिभावक र सुरक्षाको अनुभूति। त्यसो त होस्टेलको वातावरणप्रति विद्यार्थी, अभिभावक र सरोकारवालाहरूको गुनासो हुँदै नभएको भने होइन। यस्ता गुनासोहरूको सम्बोधन गर्न र होस्टेलहरूलाई शान्त, व्यवस्थित, मर्यादित, अनुशासित र अध्ययनशील क्षेत्रको रूपमा विकास गर्न नेपाल होस्टेल एसोसिएसन लागि परेको छ। यस अभियानमा सबै पक्षलाई सहभागी गराएको छ। होस्टेलमा युवा युवतीहरूको बसोबास हुने भएकाले उनीहरूको उमेरलाई ख्याल गरी
उनीहरूलाई सचेत गराउने उद्देश्यले एसोसिएसनले स्थापनाको प्रारम्भिक कालमै नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोसँग समन्वय गरी अनुशिक्षण कार्यक्रमका माध्यमबाट व्यवसायलाई जिम्मेवार बनाउने र सचेत गराउने कार्य गरेको थियो, जो अहिले पनि प्रत्यक्ष अप्रत्यक्ष चलिरहेको छ। एसोसिएसनले आफ्ना व्यावसायिक गतिविधि बाहेक सामाजिक गतिविधि पनि गर्दै आएको छ। ब्लड डोनेसन, गरिब तथा असहायका लागि अस्पतालमा अत्यावश्यक सामग्री वितरण, भूकम्पले थलिएका ठाउँहरूमा भौतिक तथा आर्थिक सहयोग यसका केही उदाहरण हुन्। होस्टेल अवधारणागत रूपमा व्यवसायीहरूको मात्र होइन, ती त यसलाई सञ्चालन गर्ने माध्यम मात्र हुन्। यो त विद्यार्थी, अभिभावक र अध्ययन अनुसन्धानमा संलग्न सुन्दर भविष्य देख्नेहरू सबैको साझा थलो हो। अतः यी सबै पक्षहरूलाई समन्वय गर्दै यो थलोलाई व्यवस्थित, सेवामुखी, शिक्षा मैत्री र मर्यादित बनाउँदै अझ बढी योगदान दिने आफ्नो उद्देश्यमा नेपाल होस्टल एसोसिएसन कहीँ कतै पनि विचलित हुने छैन। यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरू, विद्यार्थी, अभिभावक, शैक्षिक संस्था लगायतसँग आवश्यक समन्वय र सहकार्य गर्दै अघि बढ्न प्रतिबद्ध छ। Thank you.